A complete artist magazine, yoho artistkhabar.com. नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नु भएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण दस्तबिन आज आर्टिस्ट खबरको टिम धनकुटाको महालक्ष्मी नगरपालिकामा आएका छौं धनकुटाको महालक्ष्मी नगरपालिकाकी वन्दना नेपाल भन्दा अगाडि हामीले आर्टिस्ट खबरमा वन्दना नेपालसँग सम्बन्धित धेरै रिपोर्टहरू देखाउँदै आयौं १२६ घण्टासम्म लगातार नाचेर विश्वकृति मानिरहेकी वन्दना नेपालको गाउँ हो यो सही ठाउँमा उनी जन्मिएकी हुन् १७ वर्षीय वन्दना नेपाल आज १२६ घण्टासम्म लगातार नाचेर विश्व कीर्तिमानी राख्दा गाउँका सम्पूर्ण स्थानीयहरू खुसी हुनुहुन्छ यतिखेर गाउँवासी मात्र होइन देश खुसी छ विश्व सामु यो धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका त्यसै गरी नेपाल चिनिएको छ त्यसैले पनि यहाँ यो ठाउँमा हाम्री छोरी हाम्री चेलीलाई सम्मान गर्नुपर्छ भनेर गाउँलेहरू जमाउनु भएको छ महालक्ष्मी नगरपालिकाको यो प्राङ्गणमा बसेर हामी बोलिरहेका छौँ यहाँ जिल्लाका विशिष्ट व्यक्तित्वहरू त्यसै गरी स्थानीयहरू भेला हुनुभएको छ यहाँ अहिले वन्दना नेपाल त्यसै गरी वन्दना नेपालका बुबा राम नेपाल लगायत उहाँको परिवार आउनुभएको छ र आज जिल्लाले नै महालक्ष्मी नगरपालिकाले नै उहाँलाई सम्मान गर्दैछ २६ घण्टासम्म नृत्य गरेर आफ्नो प्रतिभालाई अगाडि देखाएर यही महालक्ष्मी नगरपालिकामा जन्मनु भएको वन्दना नेपालज्यूले विश्व रेकर्ड तोडेर गिनिज बुक अफ द वर्ल्डमा चाहिँ आफ्नो नाम लेख्न सफल भएर हाम्रो यो महालक्ष्मी नगरपालिका र यो देशको नै शिर उच्च राख्ने देशको नै नाम विश्वमा चिनाउने एउटा प्रतिभाशाली कार्य गरेर उहाँ सम्मानित हुनुभएकोमा यही महालक्ष्मी नगरपालिका बनाएर जन्मनु भएको चेलीलाई आज सम्मान गर्नु पाउँदा हामी पनि शिर उच्च भएको र गौरव भएको महसुस गरिरहेका छौँ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु मलाई यसरी आफू जन्मेको ठाउँमा यसरी सबैले सम्मान गरिदिँदा आजको दिन जस्तो गौरव लाग्ने अनि त्यसपछि खुसी हुने दिन मेरो लागि कुनै पनि थिएन सायद रेकर्ड तोड्दा पनि म यति खुसी थिइनँ जति अहिले हजुर सबैको सम्मान अनि त्यसपछि सबैको बेस्ट विसेसहरू पाउँदा भइरहेको छु मेरो अनुभव भन्नुपर्दा चाहिँ मैले 126 घन्टा नाच्दाखेरि धेरै कठिनाइहरू भोग्नु पर्यो 126 घन्टा नाच्दाखेरि 100 घन्टा पछि त आफूलाई एकदमै धेरै गाह्रो भयो तर पनि मैले हार नमानी
आफूले आफ्नो देशलाई चिनाउन यसरी नै आफ्नो गाउँलाई चिनाउन आफ्नो संस्कृतिलाई चिनाउन अनि आफ्नो संस्कृतिलाई झल्काउनको लागि धेरै मेहनत गरे र यो मेहनत सफल भइसकेपछि हजुरहरूको यो सम्मान अनि त्यसपछि यो सपोर्ट देख्दा चाहिँ अहिले एकदमै खुसी भइरहेको छु यसरी नै मलाई सपोर्ट गरिदिनुहोस् र मेरो मुख्य मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि गरेको मेहनतको मुख्य उद्देश्य थियो आफ्नो संस्कृतिलाई अनि आफ्नो कल्चरलाई चाहिँ कहिले पनि नबिर्स्यौँ भन्ने त्यो मैले त्यो सपना बोकेको थिएँ र सबैलाई त्यही भन्न चाहन्छु आफ्नो संस्कृतिलाई कहिले पनि भुल्न हुँदैन जसरी हामीले वेस्टर्न कल्चर फलो गरिरहेको छौँ त्यसरी नै आफ्नो कल्चरलाई चाहिँ नबिर्सी वेस्टर्न कल्चर फलो गरौँ अर्काको कल्चर फलो गर्दा गर्दै आफ्नो कल्चरलाई नमारौँ भन्न चाहन्छु धन्यवाद हामीले आज त्यस्तो चेलीलाई त्यस्तो प्रतिभालाई हाम्रो घर आँगनमा सम्मान गर्न पायौँ हामीसँग त्यस्ता निधि पनि हुन रहेछन् कि हाम्रो काखमा यस्तो एउटा चाहिँ विश्वकीर्तिमान दिन सक्ने छोरी चेली रहेछन् हाम्रो त्यस्तो निधि रहेछ भन्ने एउटा चाहिँ बडो खुसीको हामीले चाहिँ अनुभूत गरेका छौँ अन्तिम अवस्थामा हामीले यो असाध्यै गाह्रो हुन्छ आफ्नो जीवनभन्दा ठुलो चिज केही पनि होइन साह्रै गाह्रो हुन्छ ज्यानकै जोखिम हुन्छ भने यसलाई रोकिदिउँ भनेर मैले एउटा डिसिजन पनि गरेँ पछि छोरीलाई 2 मिनटको ब्रेक निकालेर मैले सोद्धाखेरि छोरीले मरेँ भने म यही स्टेजमा मर्छु यदि स्टेजमा यो क्यामेरा अगाडिमा ढले भने मलाई नेपालको राष्ट्रिय झन्डा ल्याएर दिनु कुनै पनि हालतमा म यो स्टेजबाट फर्किने छैन एक दिन अवश्य मर्नुपर्छ यो कृतिमा म कायम गरेरै छाड्छु भन्ने जुन दृढ इच्छा शक्ति देखाइसकेपछि त्यहाँ हामी हाम्रो परिवारको चाहिँ कसैले पनि त्यो दृश्य हेर्न सकेनौँ त्यहाँ पानीका फोहराहरू हानिएका थिए एकदमै छोरी उठेर डान्स गर्दै गर्दाखेरि उसले त्यो निन्द्रको कारणले गर्दाखेरि घरिघरि ढल्ने स्थिति थियो गिनिज बुकको नियमअनुसार 30 सेकेन्डभन्दा बढी ढल्यो भने त्यो क्यान्सल हुन्थ्यो तर एकचोटि ढल्यो उसले 30 सेकेन्ड नपुग्दै उठिहाल्यो र हामीले हाम्रो परिवारले चाहिँ कसैले पनि हामी हेर्न सकेनौँ र केही समय हामी सायद लाग्यौँ लगभग 6 घन्टा बाँकी थियो समय त्यसपछि फेरि उसलाई कहाँबाट कस्तो शक्ति प्राप्त भयो हामीलाई थाहा छैन एकदमै सशक्त रूपमा आफ्नो नृत्य प्रस्तुत गरे र उसलाई हौसला भर्न आएका नेता कलाकार पत्रकार लगायतका विशिष्ट व्यक्तित्वहरूलाई नचाउँदै उहाँहरूलाई नै गलाउन सफल भयौँ र त्यो विश्व रेकर्ड 126 घन्टाको विश्व रेकर्डलाई म 130 घन्टामा पुर्याउँछु भन्ने उसले कुरा गरेपछि हामी कसैले भन्यौँ यो अहिले सम्भव छैन उसको स्वास्थ्य स्थिति धेरै कमजोर भइसकेको छ डक्टरको टिमलाई पनि हामीले सल्लाह गरेपछि डक्टरले पनि त्यही भनेको उहाँलाई रोकिदिनुहोस् ठिक छ 123 घन्टा 15 मिनटको विश्व रेकर्डलाई 124 घन्टा गर्दाखेरि पनि ब्रेक हुन्थ्यो त्यो नयाँ रेकर्ड बसि नै हाल्थ्यो त्यसमा पनि यो त विशिष्ट नयाँ खालको रेकर्ड हो यो कल्चरल नृत्यमा त्यसले गर्दा उहाँलाई रोक्नु नै राम्रो हुन्छ भनेपछि हामीले 126 घन्टाको रेकर्ड कायम गरेर छोरीले रोक्यौँ र यो कार्यक्रम यसरी सफल हुन पुग्यो अचम्म लाग्यो 126 घन्टासम्म नाचे कि मेरो नातिनी रहेछ खुट्टा पनि दुखेन छ जिउ पनि दुखेन छ सबै कुरा नभइकन उसले धेरै धेरै के खाएर नखाइ भोकै बसेर पनि धेरै सफल गरी नातिनीले ओके भर्खर मात्रै वन्दना नेपाललाई यहाँ स्वागत यहाँ सम्मान गरेको फुटेज हेरिसक्नु भएको छ यतिखेर म धनकुटाको महालक्ष्मी नगरपालिकामा छु यो वन्दना नेपालको गृह जिल्ला हो
दुईजना स्वागत छ हजुर धन्यवाद कुरा गर्ने धेरै भएको थियो कसरी नाचियो कसरी खुट्टा दुख्यो कति खुट्टा दुख्यो होइन यी कुराहरू भइरहेको थियो तर आज बन्दना नेपाललाई जन्मिएको ठाउँमा आएर बोल्न पाइएको छ दर्शकले पछाडि देख्नु भएको छ निकै सुन्दर ठाउँ रहेछ यो ठाउँ हेर्नका लागि मात्रै पनि आउन मन लागिरहेको थियो त्यसमाथि पनि अझै तपाईँहरूको जिल्ला तपाईँहरू बसेको ठाउँ अझै मजा आयो भर्खर मात्रै महालक्ष्मी नगरपालिकामा यहाँका मेयर उपमेयर त्यसै गरी अन्य स्थानीयले स्वागत गर्नुभयो बन्दना कस्तो लाग्यो एउटा आफ्नो जिल्ला हिजो अस्ति यहीँ खेलेको यहीँ हुर्केको मान्छे आज यसरी अबिर लाएर माला लाएर सबैले चिनेका छन् यो त अब कस्तो एकदम खुसी लाग्यो होइन त्यो जुन खुसी मैले भनेर व्यक्त गर्न सक्दिनँ किनभने 126 घन्टा नाचेर रेकर्ड तोड्दा सायद यति खुसी मिलेको थिएन होला जति आज यसरी सबैले सम्मान गर्नुभएको छ आफू जन्मेको ठाउँमा आएर सबैको सम्मान लिन पाइरहेको छु एकदम खुसी लागिरहेको छ राम नेपाल यो ठाउँका लागि एउटा लिडर सबैले मान्दा रहेछन् अथवा समाजसेवी भनेर त्यो हिसाबमा पहिलेदेखि नै एक किसिमको नाम त तपाईँले राखिसक्नु भएको रहेछ हजुर पहिलेदेखि नै हो म सामाजिक क्षेत्रमा अलि अगाडि नै थिएँ त्यसमाथि पनि अझै छोरीले फेरि नाम राख्नु भएको छ बाबाको भन्दा नि बढी नाम छोरी राख्नुभयो कि अब 81 हजुर हो अहिले चाहिँ कसको बुवा भनेर चिन्ने समय आयो गृह जिल्लामा बाबाले राखेको नाम त्यसमा थप दिनुभयो तपाईँले भोलिको दिनमा यहाँ यो चिज गर्न बाँकी छ अथवा मैले यो गर्न पाएँ हुन्थ्यो मेरो जिल्लामा म स्कुल जाँदाखेरि यो पुगेको छैन यो ठाउँमा खेल्दै गर्दा यो पुगेको छैन भने केही छ तपाईँ त्यो चाहिँ के भने म अब जन्मेको यहीँ अनि त्यसपछि मैले 1-2 क्लास यहीँसम्म पढेको अनि त्यसपछि त्यो पढ्दा चाहिँ मेरो स्कुल मैले अस्ति नै एक्चुली गाउँमा आउँदाखेरि पनि मेरो स्कुल हेरेको थिएँ त्यो चाहिँ अहिले चाहिँ निर्माण त्यो क्रममा रहेछ तर यहाँ कति स्कुलहरू छ जुन चाहिँ एकदमै त्यो अहिलेसम्म पनि त्यो एकदम बच्चाहरूलाई पनि जाडो समयमा पनि एकदम गाह्रो हुने बस्न पनि गाह्रो हुने रुम पनि नहुने अनि बेन्चहरू पनि नभएर तल भुइँमा बस्नुपर्ने हो त्यसरी चाहिँ स्कुलको निर्माण गर्ने अनि त्यसपछि यसरी नै सहयोग गर्ने समाजसेवा जसरी बाबाले गर्दै आज धनकुटामा समाजसेवा गर्ने व्यक्ति भनेर चिनिसकेको छ त्यसरी नै पनि मलाई पनि चिनिन चाहिँ रहर्छ अब चाहिँ समाजसेवी बन्दना नेपाल भनेर पक्का गरी जोडिन्छ समाजसेवी राम नेपाल भन्दै गर्दा राम नेपालले पुर्याउन नसकेका अथवा अझै पनि गर्न बाँकी छ मैले भनेर यो ठाउँमा के छ धेरै चिज बाँकी छ मैले त समाजसेवाको सुरुवात मात्रै गरेको छु यो ठाउँको समस्या आवश्यकता धेरै चिज छ यसलाई अब बिस्तारै फुलफिल गर्छु यसमा प्लस मेरो छोरी पनि भइन् होइन हिजो एक्लै थियो भने अब छोरीको पनि साथ हुनेछ त्यसले गर्दा यो ठाउँको समाजको यहाँको आवश्यकता पुरा गर्नको लागि हर पल लडिराख्छौँ हामी बन्दना नेपाल फाउन्डेसन पनि सुरुवात भइसकेको छ त्यो हिसाबमा पनि हामीलाई देश विदेशमा हेर्नुभएका दर्शकले सहयोग गर्न सक्नुहुन्छ आफ्नो मनले योभन्दा अगाडिको रिपोर्टमा हामीले प्रधानमन्त्रीले पनि सहयोग गर्छु भन्नुभएको थियो फाउन्डेसनको कहाँसम्म पुगेको छ फाउन्डेसनको काम निरन्तर अगाडि बढेको छ अब यहाँबाट गइसकेपछि हामी फाउन्डेसनको अफिसको तयारी गर्दैछौँ र देश विदेशबाट फाउन्डेसन मार्फत सहयोग गर्नको लागि धेरै सहयोगी हातहरू जुर्मुराइराख्नु भएको छ अब हामी एउटा औपचारिक कार्यक्रम गरेर फाउन्डेसनको तर्फबाट हामीलाई सहयोग गर्ने र हाम्रो मिसनलाई सपोर्ट गर्ने देश विदेशमा रहनुभएका नेपालीहरूलाई हामी एउटा विशेष आह्वान गर्नेछौँ बन्दना यो ठाउँमा आएर म सधैँ यो ठाउँमा त पहिलोपटक टेक्दैछु तर पनि आफ्नै गाउँको मान्छेले ओहो 126 घन्टा पनि नाचेको हाम्रो नातिनी भनेर त एक्साइटेड मैले देखिरहेको थिएँ होइन त्यस्तो पनि सक्छ र भनेको थियौँ हामीले त कतिचोटि ढल्यो पनि अरे कति माया लाग्यो भन्दै हुनुहुन्थ्यो कतिको त्यो चाहिँ सुनियो जस्तो बुढापाका नाति नातिनी भन्नेहरूले भनिन्छ नि त्यो कुरा यो चाहिँ के भयो भने यहाँ आइसकेपछि पनि कतिजनाले भन्नुभयो मैले हेरेको थिएँ मैले प्रत्यक्ष हेर्न नपाएँ कसैले चाहिँ के भन्नुहुन्छ भने अब यहाँ हामीसँग मोबाइल हुँदैन अनि प्रत्यक्ष हेर्न नपाए पनि मैले सुने त्यो सबै सुन्दाखेरि अनि पहिलाको स्थितिहरू सम्झिँदाखेरि चाहिँ मलाई एकदमै आँसु आयो भन्नुहुन्छ कसैले अनि कसैले चाहिँ म तिम्रो बाबाको एकदम मिल्ने साथी सानैदेखि बाबाले धेरै दुःख गर्नुभयो अहिले तिमीले एकदम खुसी दिइरहेको छौ बाबालाई यसरी नै अझै हाम्रो हामीलाई चिनाउने यताउति भन्दाखेरि अनि सबैले नाता गाँसेर बोलाउनुहुन्छ गाउँमा चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के हुँदो रहेछ भने जो पनि आफ्नो नपर्नेले पनि नाता गाँसेर बोलाइदिनु हुँदो रहेछ अनि त्यो सम्झिँदा चाहिँ एकदम खुसी पनि लाग्दो रहेछ अनि गर्व पनि महसुस भयो ओके यतिकैमा सायदै अहिले भर्खर हामीले फुटेज पनि देखाइसकेका सरलाई अलिक नजिक आउन चाहन्छु जिल्लाकै माननीयज्यू हुनुहुन्छ यो जिल्ला मैले कुराकानी गर्दै गर्दा जिल्लाकै विकासको विषयमा कुराकानी भइरहेको छ त्यो हिसाबमा तपाईँको नाम अगाडि आउला यो ठाउँमा किनकि हिजोको दिनबाट सङ्घर्ष गर्दै समाजसेवा गर्दै गर्दै यहाँसम्म आउनुभएको थियो आज यो जिल्लालाई थोरै सानो कामले पनि केही समयको सानो होला उहाँको काम त ठुलो छ छोटो समयमा जिल्लालाई विश्वसम्म पुर्याउनु भएको छ सरले यो कुरालाई कसरी हेर्नु भएको छ अब हामी त अत्यन्तै सौभाग्यशाली ठान्नुपर्छ अब हाम्रो जिल्ला मात्रै होइन सिङ्गो देशलाई नै विश्वसम्म चिनाउने बहुत ठुलो कीर्तिमानी काम भएको छ र यो चाहिँ अब हाम्रो निम्ति एउटा ठुलो महत्त्वपूर्ण अवसर पनि हो त्यसमा महालक्ष्मी नगरपालिकाले त
अझ धेरै ठूलो गौरव गर्नुपर्छ किनभने हाम्रो नगरपालिकालाई विश्व सामु यो वन्दना नेपालको जुन कीर्तिमानी महत्त्वपूर्ण कामले चिनाएको छ यो हामी त्यसै पनि अब खुसी छौँ गौरवान्वित छौँ र यो अवसरलाई हामीले क्यास गर्न सक्नुपर्छ र मुलुकको विकास र समृद्धिसँग यो विषयलाई जोड्नुपर्छ र वन्दना नेपाल फाउन्डेसनले एउटा ऐतिहासिक काम गर्नुपर्छ त्यसको निम्ति सिङ्गो देश विदेशका चाहिँ अब हाम्रो नेपालप्रति हित चाहने मान्छेहरूले यो अवसरलाई महत्त्वपूर्ण ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ यतिकैमा जिल्लाको मेयर साहब पनि आइसक्नु भएको छ यो हिसाबले योभन्दा अगाडि मैले दर्शकलाई सरको फुटेज पनि देखाइसकेको छु साँच्चै नै आज धनकुटाको महालक्ष्मी नगरपालिकाले एक किसिमको नाम त राखेको छ नगरपालिका जिल्ला अनि नेपाल नेपाल भनेर विश्वसँग पुगिसकेको छ यो हिसाबमा सरले वन्दनालाई कुन शब्दले धन्यवाद दिनुहुन्छ अथवा बधाई दिनुहुन्छ वन्दनाले जुन मेहनत जुन कोसिस गरेका छ त्यो कोसिसको त प्रशंसा गर्ने हामीसँग त्यो शब्द पनि छैन त्यो प्रेजेन्टेसनमा पनि त्यो आउँदैन त्यति धेरै ठुलो काम वन्दनाले गरेको छ वन्दनाले जुन काम गरेको छ त्यसका लागि हाम्रा तर्फबाट हामी सबैको तर्फबाट नगरवासीहरूको तर्फबाट अब दिन सक्ने र मिल्न सक्ने सबै चाहिँ के भने मैले धन्यवाद होइन उसको प्रगतिका अरू कामनाहरू सबै हामीले गरेका छौँ मैले यही कुरा राख्न चाहे जस्तो कस्तो हुँदो रहेछ भने एउटा कला भएको व्यक्तिलाई ठाउँ पाएन भने त्यो मान्छेको कला मर्छ भने जस्तै उहाँले केही गर्न खोज्छु भन्दै गर्दा जिल्लाका विशिष्ट व्यक्तिहरूले त्यो स्थान दिनुभएको भए हुन्थ्यो भन्ने वन्दनाको मनमा पर्न सक्छ भोलिको दिनमा वन्दनाले यो गाउँलाई अथवा यो ठाउँलाई यो गर्न सक्छु कि भन्दै गर्दा तपाईँहरूको त्यो स्थान कतिको रहन्छ वन्दनाको लागि रहन्छ वन्दनाले जुन योगदान गरेको छ त्यो योगदान हामी कसैले बिर्सिनुहुन्न उसको कोसिसले उसको मेहनतले त्यो गरे पनि हामीले यो हाम्रो सबै चाहिँ नेपालीहरूको लागि हो र मैले भन्नुपर्दा त यो महालक्ष्मीमा जन्मिएकी हाम्री चेली हाम्री छोरी होइन यो जुन उपलब्धि हासिल गरेको छ त्यसको लागि त हामीले उसलाई यहाँभन्दा अगाडि बढाउने सन्दर्भमा जहाँसुकै जेसुकै सहयोग पनि हामीले गरेर उसको चाहिँ के भने यहाँभन्दा अगाडि अब बढ्ने दिनहरूका लागि हामीले हातेमालो गर्नैपर्छ समय दिनुभयो थ्याङ्क यू सो मच र भोलिका दिनमा यसै गरी फेरि पनि अर्को प्रगति भएको ठाउँको देखेर कुराकानी गर्न पाऊँ थ्याङ्क यू सो मच धन्यवाद हुन्छ अब दुवैजना अथवा तिनैजना सबैलाई थ्याङ्क यू सो मच दिन चाहन्छु किनकि योभन्दा अगाडि पनि हामी कुराकानी त गर्दै गरेका थियौँ होइन आज गृह जिल्लामा आएर विशिष्ट व्यक्ति सँगसँगै कुराकानी गर्न पाउँदा अथवा यसरी सम्मानित भएको कुराकानी गर्न पाउँदा अझ पनि खुसी लागेको छ अन्तिममा केही भन्नु छ वन्दनालाई अन्तिममा चाहिँ आर्टिस्ट खबरलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु किनभने मेरो जुन पनि मैले जे पनि गरिरहेको हुन्छु सबैको रिपोर्ट चाहिँ हजुरले जहिले पनि अब दर्शकमा पुर्याउनको लागि मलाई एकदम हेल्प गरिरहेको छ र अहिले पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ त्यही हो मलाई अझै पनि सपोर्ट गर्नुहोस् अनि हौसला बढाइदिनुहोस् भन्न चाहन्छु रामजी हजुर धेरै धेरै धन्यवाद यहाँलाई यति टाढादेखि आउनु भएको छ र हाम्रा यहाँका स्थानीय गतिविधिहरूलाई विश्व सामु पुर्याउनको लागि यहाँले जुन पहल गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा महालक्ष्मी नगरपालिकामा हामीले जुन ठाउँमा जन्मेर जुन माटो र पानीले हामीले त्यो ठाउँमा पुर्यायो त्यसको लागि यो ऋण तिर्नको लागि वन्दना नेपाल फाउन्डेसन र हाम्रो टिम सधैँभरि लागि पर्नेछ भन्न चाहन्छु तपाईँ पनि राम्रो काम गर्नुभएको छ त्यस कारणले हामी पनि त्यसको फलोअप रिपोर्ट दिइरहेका छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद अन्तिममा एक जानकारी आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद